नमस्कार एबाकस नेपाली ट्युटोरियलमा सबैलाई स्वागत छ। एबाकस चलाउने सुरुवाती स्तरको हिसाबहरू लिएर आएको छु। यो हो एपिसोड 4। आज हामीले 49 भित्र जोड घटाउ गर्नेछौँ। त्यो पनि सूत्र नलगाइकन, कुनै टेक्निक नअपनाइकन शुद्ध नम्बरले जसमा आएको संख्याहरू या त जोड्ने या फिर घटाउने। प्रश्नको अगाडि केही पनि चिन्ह छैन त्यसलाई जोड्नुस्। प्रश्नको अगाडि माइनस या फिर हाइफन देखिन्छ भने त्यसलाई घटाउनुस्। एबाकसको बारेमा बिल्कुल पनि जानकारी छैन भने डिस्क्रिप्सन बक्सको फर्स्ट लिङ्क क्लिक गरेर त्यसमा एबाकसको बारेमा एकचोटि जानकारी लिएर 5-6 मिनटको एपिसोड छ, हेरेर अनि मात्रै यसमा आउनुस्। यहाँभन्दा अगाडि हामीले 4 भित्रको चाहिँ हिसाब गऱ्यौँ, फेरि 9 भित्रको हिसाब गऱ्यौँ, अनि 19 भित्रको गऱ्यौँ र यो चाहिँ हो 49 भित्रको। सबभन्दा पहिला जानौँ 49 सम्म एबाकसमा कसरी गर्ने त। सबभन्दा पहिला म यो ठुलो एबाकसमा गरेर देखाउँछु, त्यस पछाडि म यो नर्मल एबाकसमा पनि यही सेम अभ्यास गरेर देखाउने छु। यो भिडियो लास्टसम्म हेर्नुहोला, फाइदा नै फाइदा छ। सबभन्दा पहिला 49 सम्म चाहिँ हामीले गरेर हेरौँ। यो चिन्ह लगाएको रड हो 1 2 3 4, यसलाई हटाएर यो 5। अब 6 को मूल्यको दाना छैन भनेपछि 5 मा 1 जोडेपछि 6, अनि 7 8 9, यसलाई हटाएर 10। यो सबै ल्यायो भने 19। हामीले यहाँसम्म गर्न पनि सिक्यौँ र यहाँसम्म हिसाब पनि गर्न सिक्यौँ। अब यहाँभन्दा अगाडि जाउँ। 20 हुन्छ, यो 2 र 0 ले 20, 21 22 23 24 25, अनि यो 26 27 28 29, यसलाई हटाउनुहोस्। यो 30 39 49 4 9 49। यहाँभित्रको सङ्ख्याहरूको हामीले आज हिसाब गर्नेछौँ। सुरु गरिहालौँ। यहाँबाट सुरु गर्छु म। सबभन्दा पहिला 30 भनेको 3 10 को स्थानमा, 0 छ 1 को स्थानमा। चिन्ह लगाएको रड 1 को स्थान हुन्छ, यो रड हुन्छ 10 को स्थान। यसमा लगाउनुहोस् 3 भनेपछि 30 भयो। अब 1 को स्थानमा 0 छ, केही पनि चलाउनु परेन। अब दोस्रोमा आउनुहोस् 5 भनेको 1 को स्थानमा छ, 1 को स्थानको 5 चलाउने हो, यो 5। अब 20 घटाउने, यो 1 को स्थान, यो 10 को स्थान, 10 को स्थानबाट 2 घटाएपछि 20 घट्छ। अब के गर्नु परेन। अब 3 जोड्ने भनेपछि 3 1 को स्थानमा छ, यहाँको 3 जोड्ने। अब 15 घटाउनु पर्यो। 10 को स्थानमा 1 छ, 1 को स्थानमा 5 छ, 10 को स्थानबाट 1, 1 को स्थानबाट 5 घटाएपछि 15 घट्यो। यहाँ अङ्क सकियो। यहाँ अब 3 चलेको छ, यो तपाईँको उत्तर हुन्छ। यहाँ लेख्नुहोस्। अब 2 नम्बर गरौँ। 4 1 को स्थानमा 4, 30 भनेपछि 10 को स्थानमा 3, 1 को स्थानमा 0 छ, 10 को स्थानमा 3 जोडौँ। 15 जोड्ने हो। 1 छ 10 को स्थानमा, 5 छ 1 को स्थानमा। 35 घटाउने हो। 10 को स्थानबाट 3, 1 को स्थानबाट 5 घटाएपछि 3 5 35 घट्छ। अब 4 घटाउनुहोस् यहाँबाट। अब यहाँ अङ्क सक्यो। यहाँ हेर्नुहोस्, यो 1 चलेको छ। यो 1 कहाँको 1 हो त? यो हो 10 को स्थानको 1, हाम्रो चिन्ह लगाएको रड यो हो। अब यहाँ केही पनि चलेको छैन भने 1 मात्रै उत्तर लेख्न पाइएन, किनभने यो हाम्रो चिन्ह लगाएको रड, हामीले यो रडबाट सुरु गरेको थियौँ। अब दाना भए पनि नभए पनि यहाँ चाहिँ गर्नुपर्छ र यो केही पनि चलेको छैन भने यो हुन्छ 0 0 भनेपछि अब हामीसँग आन्सर कति भयो त? उत्तर 1 0 10 भयो। अब यहाँ चाहिँ 10 लेख्नुहोस्। अर्कोमा जाउँ। 32 भनेपछि 3 2 32, 10 को स्थानमा 3, 1 को स्थानमा 2 चढाएपछि 32। 21 घटाउनु पर्यो। 10 को स्थानबाट 2, 1 को स्थानबाट 1 घटाउने। 5 जोड्नु पर्यो। 1 को स्थानमा 5, 2 1 को स्थानमा 2। अब 15 घटाउने। 10 को स्थानबाट 1, 1 को स्थानबाट 5। यहाँ अङ्क सक्यो। यहाँ 3 चलेको छ, यसको आन्सर 3 हुन्छ। यहाँ लेख्नुहोस्। 4 नम्बर गरेर हेरौँ। 45 जोड्ने भनेपछि 10 को स्थानमा 4, 1 को स्थानमा 5, 15 घटाउने। 10 को स्थानबाट 1, 1 को स्थानबाट 5, 14 जोड्ने। 10 को स्थानमा 1, 1 को स्थानमा 4, 33 घटाउने। 10 को स्थानबाट पनि 3, 1 को स्थानबाट पनि 3। अब 8 जोड्ने। अब हामीसँग यहाँ 8 को मूल्यको दाना छैन, हामीले बनाउनु पर्छ। यो मैले एपिसोड 2 मा सिकाएको छु। 9 भित्रको जोड घटाउ कसरी गर्ने त भनेर, त्यसमा चाहिँ मैले यसको बारेमा सिकाएको थिएँ। 5 मा 3 जोडेपछि 8 हुन्छ। 8 1 को स्थानमा छ, 1 को स्थानको रडमा गएर यो 5 र 3 एकैचोटि यसरी सार्ने। अब यहाँ अङ्क सकियो। अब उत्तर हुन्छ 1, अनि यहाँ 9 चलेको छ, यो 5, यो तलको 4 जोडेपछि यो 9 हुन्छ। 10 को स्थानमा 1, 1 को स्थानमा 9, 1 र 9 ले लेखिन्छ 19। यो आन्सर हुन्छ। यहाँ लेख्नुहोस्।
अर्कोमा जाम 3 5 35 14 10 को स्थानमा 1 1 को स्थानमा 4 अब 25 घटाउने 10 को स्थानबाट 2 1 को स्थानबाट 5 घटाउने अब 10 घटाउने भनेपछि 10 को स्थानमा 1 घटाउने 3 घटाउने भनेपछि 1 को स्थानमा गएर 3 घटाउने अंक सक्यो 1 1 11 चलेको छ आन्सर हुन्छ जाम 11 1 1 11 33 भनेपछि 3 3 33 44 घटाउने 4 4 44 अब 5 चढाउनुहोस् यहाँ 5 अब 40 भनेपछि यहाँ 40 10 को स्थानमा 4 चढाएपछि 40 यहाँ अंक सकियो यो 4 र 5 45 आन्सर हुन्छ अब 44 4 4 44 14 घटाउनु पर्यो 10 को स्थानमा 1 1 को स्थानमा 4 5 जोड्नु पर्यो 1 को स्थानमा 5 14 जोड्नु पर्यो 1 अनि 4 14 33 घटाउनु पर्यो 3 3 33 घटाएमा हामीले अंक सकियो 1 र 6 16 आन्सर हुन्छ यहाँ जाम 3 3 33 अब 22 घटाउने यो 2 22 15 जोड्ने 10 को स्थानमा 1 1 को स्थानमा 5 21 जोड्ने 2 1 21 25 घटाउने यो 10 को स्थानमा 2 1 को स्थानमा 5 अंक सकियो 2 2 चलेको छ 2 2 22 आन्सर हुन्छ 6 1 को स्थानमा 6 11 1 1 11 22 2 2 22 35 घटाउने 10 को स्थानमा 3 1 को स्थानमा 5 3 घटाउने अब 1 को स्थानबाट 3 घटाउने यहाँ अंक सक्यो 1 चलेको छ 1 तपाईको आन्सर हुन्छ यहाँ लेख्नुस् र आउनुस् अब यो सेम अभ्यासलाई यो नर्मल एबाकसले गरेर हेरौँ यसमा गर्दाखेरि औँलाको ध्यान पुर्याउनु पर्ने हुन्छ प्रश्नलाई यसरी बीचमा राख्नुहोस् यसलाई कसरी जेरोको पोजिसनमा ल्याउने मैले इन्ट्रोडक्सन एपिसोडमा सिकाएको छु हैन त्यहाँ गएर एकचोटि चेक गरेर आउनुहोस् अब यो मेरो चाहिँ चिना लगाएको रड हो यसलाई चाहिँ नि क्वेशनको ठिक माथि राखेर देब्रे हातले एबाकसलाई समातेर बिस्तारै तर ल्याउँदै यो हिसाब गर्दै म तल आउँछु र सुरु गरिहालौँ र हिसाब गर्दाखेरिमा हामीलाई जस्तै यहाँ 23 40 50 घटाउ जोड यसो सबै कुरा भन्न पनि जरुरी छैन अहिले हिसाब थोरै छ छोटो छ नम्बर भन्दा पनि भ्याइन्छ तर जब यहाँ नम्बर चाहिँ नि हजार लाखमा आउँछ त्यसकारणले 1 लाख 2320 यस्तो भन्दै जाने हो भने हामीसँग टाइम सकिन्छ किनभने एबाकसमा एकदमै टाइमसँग चाहिँ नि जुझ्नु पर्ने हुन्छ त्यसकारणले हामीलाई टाइम सेभ गर्नको लागि यो लाख हजार सय यो जुन चाहिँ यो स्थान छ यो नभनिकन खाली नम्बर मात्रै भन्ने जोड्ने हो कि घटाउने हो त्यो पनि दिमागमा राख्ने 100 1000 50 जति हो त्यो पनि दिमागमा राख्ने र खाली नम्बर मात्रै भन्ने र हिसाब गर्ने त्यसले गर्दाखेरिमा अलिकति स्पिड चाहिँ चाँडै हुन्छ र जसरी म गर्छु त्यसरी नै गर्ने कोसिस गर्नुस् यो प्रश्नलाई एकचोटि आफ्नो पेपरमा पनि सार्नुस् यदि अरु एक्सरसाइजहरु पनि चाहिन्छ भने मलाई चाहिँ नि कमेन्ट गर्न सक्नुहुन्छ म फेरि अरु एक्सरसाइजहरु प्रोवाइड गर्नेछु र जसरी म गर्छु त्यसरी गर्ने कोसिस गर्नुहोस् यसमा मैले भनिहालेँ प्र्याक्टिस र धैर्यको एकदमै आवश्यकता पर्छ एबाकस सिक्नलाई 30 5 20 3 15 3 बाँकी छ 3 मैले यहाँ चाहिँ आन्सर हुन्छ यहाँनिर लेख्छु अब मैले यहाँ के गरेँ अहिले भर्खरै भन्दाखेरिमा 30 जोडे जोड 30 भनिन 5 जोडे जोड 5 नि भनिन 20 घटाए जो घटाउ 20 पनि भनिन फेरि 3 जोडे जोड 3 पनि भनिन 15 घटाउने थियो घटाउ 15 पनि भनिन मैले यसरी र मैले हिसाब गर्दै आएँ अब यहाँ 3 बाँकी थियो आन्सर भयो यो 3 अब दोस्रो नम्बर गरेर हेरौँ हरेक नम्बर गरेपछि हामीलाई यसलाई चाहिँ जेरोमा सेट गर्नुपर्ने हुन्छ हामीले यहाँसम्म चलाएको छ त्यसकारण यहीँबाट जेरोमै गर्नुपर्छ भन्ने जरुरी छैन हैन अलि यहाँ यतिले पुगिहाल्छ हामीले यति मात्रै चलाउँछौँ भनेपछि यति नै पुग्छ चाहिँ यति मात्रै गरे पनि हुन्छ तर यहाँसम्म चाहिँ गर्नुपर्ने हुन्छ यसरी अब 4 3 15 35 4 1 0 बाँकी छ आन्सर भयो यो 3 नम्बरमा जाम 32 21 5 2 15 3 बाँकी छ आन्सर भयो 4 नम्बरमा 45 15 14
3 8 नम्बर सक्यो 1 9 चलेको छ 19 आन्सर भयो यसमा जाम 35 14 25 10 3 1 1 चलेको छ आन्सर भयो यहाँ लेख्नुस् यसमा जाम 11 33 44 5 40 नम्बर सकियो 4 र 5 चलेको छ 45 आन्सर भयो यहाँ लेख्नुस् यसमा जाम 44 14 5 14 33 1 र 6 चलेको छ आन्सर भयो यहाँ लेख्नुस् यसमा जाम 33 22 15 21 25 2 2 चलेको छ आन्सर भयो यहाँ लेख्नुस् लास्टमा जाम 6 11 22 35 3 1 चलेको छ आन्सर यहाँ लेख्नुस् कस्तो लाग्यो यदि भिडियो अलिकति पनि मन पर्छ भने लाइक गर्नुस् शेयर गर्नुस् र पछिको भिडियोको नोटिफिकेसन्स पाउनको लागि सब्स्क्राइब गर्नुस् मेरो नेपाली ह्यान्डराइटिङमा कतै पनि कमेन्ट नगर्नुस् किनभने म त्यति जान्ने छैन नेपाली बोल्नलाई फेरि भेटौँला अर्को भिडियोमा टाटा